Hello guys, how are you all? Welcome to Swimming Sky, the designer's destination. Okay guys, so आजको यो भिडियोमा म तपाईलाई विन्टरको लागि मास्क बनाउन सिकाइरहेको छु जुन चाहिँ इट्स भेरी वार्म. ओके, यो एकदम लाउँदा न्यानो हुन्छ तपाईलाई. म त्यस्तो खालको लुगाको बनाइरहेको छु. सो हेर्नुस्, यसको लागि मैले 2 पिस अफ क्लोथ लिएको छु. 2 पिस अफ क्लोथ्स. यो चाहिँ तपाईको बाहिर आउँछ, यो चेक चाहिँ बाहिर आउँछ अनि यो भेलभेट चाहिँ भित्र जान्छ. ओके, सो द्याट तपाईलाई यसले चाहिँ न्यानो फिल गराउँछ. ओके, यो चाहिँ एकदम मतलब यो एकदमै वेलभेटको लुगा हो. सो इट्स वेलभेटी टच चाहिँ तपाईले नाकमा पाउनुहुन्छ, एकदमै सफ्ट टच. यो चाहिँ खस्रो चाहिँ बाहिर आउँछ. ओके, अनि यो मोटो पनि हुन्छ. सो एकदम राम्रो मास्क हुनेछ. सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज. ओके गाइज, सो नाउ यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब, लाइक एन्ड शेयर एन्ड कमेन्ट अल्सो. ओके गाइज, सो लेट्स स्टार्ट. ओके, सो फर्स्ट अफ अल के गर्ने तपाईले, सो फर्स्ट अफ अल त तपाईले यसलाई यो दुईटालाई सेम साइज लिने. ओके, सो यसको साइज म तपाईलाई भनिदिन्छु. यसको साइज कति हो भन्दा यसको साइज चाहिँ तपाईको रहेको छ 10.5 अनि यस्तो चाहिँ 6.5. ओके, यसको चौडाइ 10.5 अनि लम्बाइ चाहिँ 6.5. सो यसलाई के गर्ने, अब नअत्तालिकन हेर्नु होला गाइज. फर्स्ट अफ अल तपाईले के गर्नु पर्दैन, जस्ट यसलाई फोल्ड गर्ने यसरी. ओके, यसरी फोल्ड गरिसकेपछि अब यसलाई यतापट्टिबाट पनि फोल्ड गर्ने. ओके, फोल्ड गर्ने. ओके, फोल्ड गर्ने अनि फोल्ड गरिसकेपछि यहाँदेखि यहाँ, ओके, यतादेखि यहाँदेखि यहाँ चाहिँ तपाईले कति लिने, 3 लिने, 3 सेन्टिमिटर. ओके, अनि यहाँदेखि यहाँ तपाईले 1.5 लिने. ओके, 1.5 अनि यहाँदेखि यहाँ फेरि तपाईले 4 लिने. ओके गाइज, ल म यसलाई काटेर तपाईकोमा फेरि आउँछु. ओके गाइज, तपाईले हेर्न सक्नुहुन्छ मैले यसमा मार्किङ गरिसकेको छु. अब मार्किङ गरिसकेर म यसलाई के गर्छु, काट्छु. हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ मैले यसलाई काटिसकेपछि तपाईले यस्तो सेप पाउनुहुन्छ गाइज. यस्तो सेपलाई, अब यो सेपलाई तपाईले सिलाउनु पर्छ. सो कसरी सिलाउनु चाहिँ कसरी हो म तपाईलाई देखाउँछु. यसलाई पहिला अलग्गै गर्नु होला. पहिला यो दुईटाको भित्री साइड, राइट साइड एकपट्टि गरेर यहाँ सिलाउने अनि यसको पनि भित्री दुईटा साइड गरेर यसलाई यताबाट सिलाउनु. ओके, अनि म तपाईलाई देखाउँछु के गर्नु. ओके, सो अब यसलाई यस्तो गर्ने अनि यसलाई पनि यस्तो गर्ने. ओके, यो यस्तो गरिसकेपछि अब के गर्ने, यो माथि यो राख्ने उल्टा साइड भित्र, उल्टा साइड राख्ने, दुईटाको उल्टा साइड भित्र अनि बाहिर उल्टा साइड राखेर अब यसलाई यसले चारैतिरबाट सिलाउ. ओके गाइज, हेर्नुहोस् यो मैले पल्टाइसकेको छु. अब तपाईलाई जस्तो मन छ, तपाईले जतापट्टिबाट मन छ तपाईले त्यतापट्टिबाट यो मास्क लाउन सक्नुहुन्छ. दिस इज कल्ड 2-in-1 मास्क अल्सो. हेर्नुहोस्, यतापट्टिबाट लगायो भने तपाईले राम्रै देख्छ बिकज यो एउटा यसलाई के भन्छ, यो वेलभेटको लुगा हो. ओके, सो यो वेलभेटको लुगापट्टिबाट तपाईले यसरी यसलाई भिजिबल गरेर देखाउने भनेर लाउँदा पनि हुन्छ, अदरवाइज यतापट्टिबाट लाउँदा पनि भयो. ओके, सो केटीहरूले चाहिँ यतापट्टिबाट लाउँदा हुन्छ बिकज दिस इज काइन्ड अफ गर्ली कलर. सो अनि यो चाहिँ यो चेक छ, अलिकति यो डार्क कलर छ. सो बोइज क्यान युज दिस कलर्स अर द प्रिन्ट्स. ओके, सो म चाहिँ यो युज गर्छु. यसलाई म भित्र राख्छु. मैले त्यही इन्टेन्सनले नै बनाएको यसलाई. यसको यो लुगा पनि थिएन, सो यो टुक्रा लुगाले मैले बनाएको. सो यो यस्तो हुन्छ. अनि अब यहाँ इलास्टिक लगाइदिने अनि यसको काम खतम. ओके गाइज, सो म तपाईलाई इलास्टिक लगाएर देखाउँछु एकछिन. ओके गाइज, एज यु क्यान सी माई मास्क इज रेडी. इट्स लुकिङ समथिङ लाइक दिस. ओके, सो लगाउनुमा एकदमै इजी छ यो मास्क. ओके, सो एज यु क्यान सी हेर्नुहोस् मैले, अनि यसलाई मैले पेयर गरेको छु मेरो यो 2-in-1 होल्डरसँग.
जुन चाहिँ भेरी इजी। ओके, यो लगाएपछि एज यु अल नो द्याट मास्क हराउँदैन अथवा हामीले निकालेर पकेटमा हाल्नु पर्दैन, अदरवाइज कस्तो अनहाइजेनिक हुन्छ नि। सो यो मैले बनाएको छु, यो इट्स अल्सो ह्यान्डमेड। ओके ओके, इफ यु लाइक दिस देन यु क्यान अलवेज टेल मी। एन्ड गाइज यो छ मेरो 2-in-1 मास्क इज रेडी। ओके, सो यसलाई मैले यतापट्टिबाट पनि लाउन सक्छु अनि यतापट्टिबाट पनि हेर्न सक्नुहुन्छ। ओके गाइज, सो यो चाहिँ अहिले यस्तो छ अनि थ्याङ्क यू फर वाचिङ। अनि मैले यसलाई हेर्नुहोस् यो इलास्टिक होल्डर पनि लगाइदिएको छु, सो द्याट इट लुक्स नाइस। ओके गाइज, सो हेर्दै गर्नुहोला मेरो च्यानल। यदि तपाईँले मेरो च्यानलमा अपलोड भएको प्रिभियस भिडियो हेर्नुभएको छैन भने म माथि आई बटनमा लिङ्क दिइहाल्छु, तपाईँले त्यो चेक गर्न सक्नुहुनेछ। ओके गाइज, सो नाउ इट्स टाइम टु गो। थ्याङ्क यू फर वाचिङ। ओके गाइज, अनि यदि तपाईँले मलाई टिकटक, फेसबुक अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मेरो नाम त्यहाँ पनि स्विमिङ स्काई नै छ, यु क्यान फलो मी। ओके गाइज, थ्याङ्क यू फर वाचिङ, बाई।